हेलो स्टुडेन्ट, हामीले मियोसिस फर्स्टका विभिन्न स्टेजहरू पढिसक्यौँ। अब हामीले मियोसिस फर्स्टको लास्ट स्टेज अर्थात् टेलोफेज फर्स्ट टेलोफेज स्टेजको बारेमा पढ्न जाँदैछौँ। यसमा के चेन्ज हुन्छ त्यो हेरौँ है त। इट इज द लास्ट फेज अफ मियोसिस फर्स्ट एन्ड इच पोल रिसिभ द वन ह्याप्लोइड सेट अफ क्रोमोजोम। प्रत्येक पोलमा इच पोलमा के हुन्छ त एउटा ह्याप्लोइड सेट अफ क्रोमोजोम हुन्छ, जसमा के हुन्छ ह्याभिङ टू क्रोमेटिड्स, के हुन्छ त दुईवटा क्रोमेटिड्सहरू हुन्छ र क्रोमोजोम्स अनक्वाइल्ड। यसमा के हुन थाल्छ त अब क्रोमोजोमहरू अनक्वाइल्ड हुन थाल्छ, क्वाइल क्रोमोजोमहरू चाहिँ अनक्वाइल्ड हुन थाल्छ। एन्ड स्पिन्डल फाइबर डिसएपियर्स, के हुन्छ त स्पिन्डल फाइबर हराउन थाल्छ। टु क्रोमेटिड्स अफ क्रोमोजोम आर नट जेनेटिकल्ली आइडेन्टिकल, र के हुन्छ त क्रोमोजोमको दुईवटा क्रोमेटिड्सहरू जेनेटिकल्ली आइडेन्टिकल हुँदैन, किन क्रसिङ ओभर भइसकेको छ नि है, यो क्रसिङ ओभर भएर के भएको छ, यसको जेनेटिक मेटेरियल यसमा आएको छ, यसमा भएको जेनेटिक मेटेरियल यसमा आएको छ, सो तिनीहरू चाहिँ के हुँदैन त जेनेटिकल्ली आइडेन्टिकल हुँदैन र न्युक्लियर मेम्ब्रेन के हुन थाल्छ रिएपियर हुन थाल्छ र बिस्तारै यदि एनिमल सेल हो भने त्यसमा बिस्तारै के हुन्छ क्लिभेज फरो भएर साइटोकाइनेसिस तुरुन्तै हुन पनि सक्छ, अथवा अब यो चाहिँ रेस्टिङ स्टेजमा जान्छ जसलाई हामी के भन्छौँ इन्टरफेज, इन्टरफेज स्टेजमा बस्छ र मियोसिस सेकेन्ड हुने कन्डिसनमा चाहिँ बसिराख्छ। यसरी चाहिँ के हुन्छ त भन्दाखेरि टेलोफेज फर्स्टमा अब स्पिनल फाइबरहरू हराउँछ, न्युक्लियर मेम्ब्रेनहरू आउन थाल्छ र यहाँ लेखेको छ क्रोमोजोम ग्यादर एट द पोल अफ द सेल द साइटोप्लाजम डिभाइड्स, र साइटोकाइनेसिस भएर चाहिँ यो डिभाइड पनि हुनसक्छ र के हुन्छ त रेस्टिङ स्टेजमा पनि बस्न सक्छ र यिनीहरू के हुन्छ त पोलतिर दुईवटा त्यो सेट अफ होमोलोगस क्रोमोजोम ह्याप्लोइड सेट अफ क्रोमोजोम चाहिँ के हुन्छ त भन्दाखेरि पोलतिर आएर बस्ने गर्छ र मियोसिस फर्स्ट स्टेज चाहिँ सकिन्छ। अब हामी नेक्स्ट भिडियोमा मियोसिस सेकेन्डको बारेमा पढ्नेछौँ। नो निड टु बाई एन ओल्डेस्ट गोल्ड अर अ क्वेसन ब्याङ्क, जस्ट भिजिट मेरो शिक्षा प्र्याक्टिस सेक्सन एन्ड एक्सेस अल पास पेपर क्वेसन्स एन्ड सोल्युसन्स।